उहाँहरूलाई दोस्रा तालीको साथमा स्कुलको प्रबन्धकमा खटेर म खानामा पक्राउँदा खटिया यसरी उहाँहरूलाई हामी स्कुलमा यसरी दुई प्रकारले हामीलाई इन्टरटेनमेन्ट दिनुहुन्छ र त्यसको किन भन्दाखेरि जसले पनि हेरिसक्नुभयो तपाईँहरूलाई पनि थाहा छ कि नौलो किरणले कस्तो मेसेज दिनु खोजेको हो र समाजका कतिवटा त्यो असमज कतिवटा अब्स्टेकल्स होला कतिवटा दुविधिहरूमा हामीले कसरी चाहिँ पार गर्न सक्यौँ भने चाहिँ नौलो किरणले चाहिँ तपाईँलाई देखेको सर म एन्ड राम्रो लाग्यो मैले चाहिँ अहिले जस्तै जति सक्दो अब अहिले गाउँघरमा यस्तो गरिसक्यो पनि हुन्छ होइन गरिसक्यो हुन्छ अन्त प्रायः जस्तो अब निकै विषयहरू निक्लिनु हुन्छ हाम्रो नै अब गरिब दुःखीको हुन्छ निकै हुन्छ होइन र पनि अब त्यसको चाहिँ अब बिग्रेको अब छोराछोरीले अब आमालाई कतिजना नहेर्ने होइन कतिजना बाउ आमालाई हेला गर्थे अब त्यस्तै होइन अब हाम्रो अब अहिलेको जेनेरेसन केटाहरू चाहिँ अब यो मुभी हेर्नु चाहिँ अब अलिक सुत्रिने होइन अलिक चाहिँ राम्रो लाग्छ राम्रो लाग्छ अब के हुन्छ भने मैले मुभी मन परेको कुरा के भन्नु त जुन चाहिँ क्वालिटी मुभी क्वालिटी योभन्दा राम्रो राम्रो मुभीहरू यतिको क्वालिटी छ होइन जुन क्वालिटी छ त्यो क्वालिटी चाहिँ एकदम राम्रो छ प्लस एउटा मोटिभेटेड पनि छ मान्छेहरू बेरोजगार भएर गाउँमै बस्छ युज गर्नु पनि सकिन्छ नि है विदेशै पुग्नु पर्छ भन्ने छ गाउँमै बसेर के छ गरेर जस्तै जुन मुभीमा जुन देखाएको जुन दृश्य छ त्यही अनुसार है मुभीको जुन बिगिनिङ सुरु नै एकदम दामी छ अब लास्टसम्म भन्ने मुभीको सुरु नै एकदम दामी छ अब
दुःख भइरहेको छ हामीले एकदम प्रोट हामीले बिलोङ हुन्छ नि त गाउँ बस्ती होइन जुन त्यो दुःखलाई जुन दर्शन गर्छ दार्शनिक दर्शाएको छ है त्यो नै एकदम एकदम दामी लाग्यो है होइन मुभी हेरिसकेपछि कस्तो लाग्यो नौलो किरण मुभी हेरेर कस्तो लाग्यो नौलो किरण है यो सुरुक सन्तान त भर्खर मात्र निस्केको मुभी एकदमै राम्रो छ है क्वालिटी एकदम दामी छ योभन्दा अब योभन्दा अरू अझै मजा मजाको धेरै मात्र मुभीहरू पाइन्छ तर यति मिठो क्वालिटीको चाहिँ पाएको छैन अहिलेसम्म जुन गाउँ समाजभित्रबाट यतिको मुभी भनेको एकदम हाम्रो लागि निकै ठुलो कुरा नै हुन्छ है के सिकेको जस्तो लाग्छ यो मुभीबाट यो मुभीबाट विशेष हामीलाई अर्थात् गाउँलेवासीले के चाहिँ दियो के ज्ञान चाहिँ दिएको छ भने जुन मानिस बढी साइन्स शिक्षित बनेर पनि है बेरोजगार रहेर पनि गाउँमै बसेर पनि के कुछ गर्न सकिन्छ जस पैसाको लागि विदेशै कुद्नुपर्छ भन्ने छैन है गाउँमै बसेर के कुछ गर्न सकिन्छ सबैभन्दा ठुलो कुरा त आफ्नो मेहनत है मेहनतले चेतावनी सिकाउँछु त्यो तँलाई कस्तो लाग्यो गाउँ समाजमा है कतिजना अब प्यारेन्ट भएर पनि अब त्यसै बसिरहेको अब त्यस्तो मान्छेलाई चाहिँ जस्तो अगाडि बढ्नु लागि आफ्नो पछाडिबाट आफ्नो मान्छेहरू छ है त्यस्तोको लागि चाहिँ त्यस्तो भनिरहेको छ के भन्छ मलाई चाहिँ अब बाहिर गएर चाहिँ बाहिर गएर चाहिँ पैसा कमाउनु पर्दैन भने गाउँ समाजमै पैसा कमाउँछ होइन अब त्यही गाउँमा खट्नु सक्नु पर्यो गाउँमा खट्यो भने चाहिँ अब यता गाउँमै छ भन्ने चाहिँ अब यो मुभीले चाहिँ अब देखाएको रहेछ विद्यार्थी जीवन थुप्रै समस्याहरू पनि आउँदो रहेछ होइन आएको रहेछ त्यो बेला र पनि कसरी चाहिँ पढाइ छोड्नु हुँदैन पढाइलाई चाहिँ कन्टिन्युसन दिनुपर्छ भन्ने चाहिँ देखाएको छ भन्ने कुरा भन्दा जस्तै विद्यार्थी जीवन समस्या आयो भने पढाइलाई चाहिँ छोड्नु हुँदैन पढ्नैपर्छ भन्ने कुरो चाहिँ अब यो मुभीबाट सिकाएको छ त्यति त भन् जस्तै अब समस्या आए पनि अब हामीले पढाइको बारेमा पढाइ चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ यो मुभीले सिकाएको रहेछ एटलिस्ट यति लिन्छु एउटा सिम्पल क्वेसन छ कि सुन्नुहोस् न अब तपाईँहरूले यो मुभी हेरिसक्नुभयो है अनि अब भोलिको दिनमा हेर्ने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ म आउने है यो आउने युवा जुन दर्शकहरू छ है उहाँलाई के सन्देश दिन चाहन्छु भन्ने अब हाम्रो गाउँ क्षेत्रबाट यतिको मुभी निस्किने भन्ने कुरा सानो कुरा हुँदैन हाम्रो लागि है गाउँवासी गाउँ ग्रामीण क्षेत्रबाट यतिको क्वालिटीको मुभी निस्किने सानो कुरा हुँदैन सो जति पनि अब युवा युवा है जति पनि अडियन्स जति पनि हेर्दै हुनुहुन्छ अझै साथ सपोर्ट है सहयोग हामी गाउँवासीलाई मेन्ली साथ सहयोगको त खाँचो हो है एउटा जुनै पनि एउटा काम मुस्किलले गर्छौँ त्यसमा साथ सहयोग हुँदैन है त्यही कारण म यही भन्छु मेरो तर्फबाट सन्देश यही हुन्छ गाउँ क्षेत्रबाट है सानो सानो कुरा या सानो होस् चाहे ठुलो होस् त्यो कुराले जुन काममा गरिसकेपछि त्यसलाई अलिकति नियमित रूपले साथ सपोर्ट चाहिँ मिल्दछ है किनकि आर्टिस्टले सबैभन्दा पहिलो प्रथम कुरा त साथ सहयोग नै चाहिन्छ र खोज्छ पनि है हुन्छ थ्याङ्क यू